हेलो साथीहरू, सेवा नमस्ते। सम्पूर्णलाई धेरै धेरै माया। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारणले सन्चै छु साथीहरू। आज चाहिँ रहेको छ लक्ष्मी पूजा साथीहरू। हजुरहरूको पनि लक्ष्मी पूजा गर्ने तयारीमा हुनुहुन्छ होला, घरहरू सिँगारपटार गर्ने तयारीमा हुनुहुन्छ होला साथीहरू। हामीले भने आज पहिला मैले चाहिँ गौमाताको पूजा गरेँ, गाईको पूजा गरेँ। पहिला चाहिँ साथीहरू हजुरहरूले गरिसक्नुभयो होला, कसैले गर्नुहुँदै होला। हामीले भने चाहिँ गरिसक्यौँ साथीहरू। हजुरहरूले पनि गर्नुहुँदैछ होला, राम्रोसँग गराउनु होला। लक्ष्मी पूजाको हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै सम्झना साथै हजुरहरूलाई यो पालि घरमा बसेर मनाउन नपाए पनि अर्को पालि चाहिँ सँगै बसेर स्वदेशमै मनाउनु पर्छ भन्न चाहन्छु साथीहरू। अहिले चाहिँ म जाँदैछु अर्को गोठमा। अब यहाँ चाहिँ म पल्लो गोठमा गएर फेरि दुईवटा गाईहरू थियो, कोरली माउहरू, तिनीहरूको पूजा गर्दैछु साथीहरू। यता वल्लो गोठमा चाहिँ घरको गोठमा चाहिँ सकिसकेको थिएँ भने अब गर्दैछु अर्को गोठमा। यहाँ चाहिँ मलाई चाहिँ गौमाताले पुरै किक दिएर ठहरै बनाए साथीहरू, झन्डै मरिनँ। तर पनि मैले आज लक्ष्मी पूजा गौमाताको पूजा भनेर केही गरिनँ साथीहरू। यो चाहिँ हाम्रो पुरानो घरमै गोठ बनाएको है साथीहरू। पहिला चाहिँ हाम्रो घर चाहिँ यहाँ थियो, यतातिर चाहिँ मम्मीले साग रोप्नु भएको रहेछ। यता भने हाम्रो मूल घर हो। यो भने चाहिँ हामी चाहिँ यो मूल घरबाट चाहिँ पल्लो गाईहरू बाँधेकोमा चाहिँ छुट्टिएर बसेको हाम्रो चाहिँ त्यो घर थियो भने यो चाहिँ हाम्रो मूल घर थियो साथीहरू। यो चाहिँ हाम्रो पुरानो जन्मथलो थियो। यता भने भाइ पटेका पड्काउँदै थियो, ऊ पनि पटेका पड्काएर खुसी हुँदै थियो भने अब चाहिँ हाम्रो काम रहेको छ घर सिँगार पटार गर्ने साथीहरू। हजुरहरूले पनि सिँगारिसक्नुभयो होला, कसैले सिँगार्नु हुँदै होला। के कस्तो हुन्छ अब अन्त्यमा भेट्छु है त।